अहिले यो धेरै युवाहरूमा अझ युवामा डिप्रेसन यो फ्रस्ट्रेसन हुनुको मुख्य कारक के मान्नुहुन्छ? सोसल ब्याकग्राउन्ड मुख्य एउटा कारक तत्व हो, एजुकेसन सिस्टम कारक तत्व हो, गल्ती गरौँला कि भनेर डराउने होइन, अनि त्यस पछाडि चाहिँ आफूमाथिको आत्मविश्वासको कमी हो। तिमी सक्छौ भनेर कसैले बताइदिएन उसलाई, तिमी गर्न सक्छौ, तिम्रो जिन्दगी पनि जितौ भन्ने नै मान्छे पनि भएन। त्यसैले जहाँ जहाँ ठक्कर लाग्छ त्यहाँ पनि उसले फेरि गाली खाएको छ होइन, फेरि समाजबाट तिरस्कार खेपेको छ। जहाँ जहाँ प्रयास गरेको छ त्यहाँ त्यहाँ उसले चाहिँ अपमानित हुनु परेको छ। त्यसैले यी यस्ता खालका अवधारणाहरू समाजले हामीप्रति गरेको व्यवहार होइन प्रतिक्रियाहरूले पनि मानिस फ्रस्ट्रेटेड डिप्रेस छ। ऊ आफै त्यसको रिजन भने होइन, कारण भने होइन।